नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। हामी आज सुन्दर नगरी, सफा नगरी, पर्यटकीय नगरी पोखरामा कार्यक्रम छायाङ्कन गरिरहेका छौँ। खास गरेर हामी आजको सन्दर्भमा पोखरा महोत्सव, खास गरेर छैटौँ पटक हुन गइरहेको छ र युनाइटेड क्लब पोखराले आयोजना गरेको यो पोखरा महोत्सव पुष 30 गतेदेखि माघ 10 गतेसम्म हुँदैछ, 11 दिन। यो कार्यक्रमको, यो महोत्सवको तयारी कस्तो भइरहेको छ र यसमा के कुरा हुन्छन् र यो महोत्सवमा का आकर्षणहरू के हुन् भन्ने विषयमा आजको कार्यक्रमको विषयवस्तु बनाएका छौँ र यो विषयमा कुराकानी गर्नका निम्ति हिमालय बखरेल जो यो महोत्सवको संयोजक हुनुहुन्छ उहाँसँग मैले यो कार्यक्रममा निम्ति आएको छु। उहाँलाई कार्यक्रममा यहाँलाई स्वागत छ। हवस्, धन्यवाद सर। आराम हुनुहुन्छ? हजुर, आराम छ। हजुर, के छ अब महोत्सव त आइसक्यो नजिकै, तयारी कस्तो भइरहेछ? तयारी एकदमै राम्रो भइरहेको छ। हाम्रो अब अन्तिम चरणमा आइपुगेका छौँ। अब यो यही पुसको 30 गते हाम्रो नेपाल सरकारका माननीय गृहमन्त्री शक्तिबहादुर बस्नेतज्यूको हातबाट चाहिँ यो उद्घाटन हुने हामी चाहिँ प्रतीक्षामा रहेका छौँ र महोत्सवको तयारी अहिले अन्तिम चरणमा छ। हामी भनेपछि यो महोत्सव खास गरेर तपाईँहरू 6 पटक गर्दै हुनुहुन्छ? हजुर, 6 पटक गर्दै। तपाईँहरू हरेक पटक उत्साहित हुँदै यो महोत्सव गरिरहनु भएको छ, किन हो भन्नुहोस् त? वास्तवमा हाम्रो केही उद्देश्यहरू छ। हामी क्लब स्थापना गर्दाखेरि हामीले केही 4 उद्देश्य हामी राखेका थियौँ। शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन प्रवर्धनको लागि पोखरामा नयाँ गन्तव्य स्थल चिडियाखाना बनाउने हाम्रो जाने एउटा लक्ष्यका साथ हामी अगाडि बढेका थियौँ। त्यही उद्देश्य, त्यो हाम्रो क्लबका उद्देश्य पूर्ति गर्नुको लागि एउटा आर्थिक स्रोतको चाहिँ हामी चाहिँ एउटा जमरको एउटा चाहिँ जुटाउनु पर्ने हुन्छ र त्यो जुटाउनको लागि हामीले चाहिँ एउटा आर्थिक पक्ष क्लबको बलियो होस् भनेर पनि हामीले यो महोत्सव गरेको थियौँ भने र त्यसको साथसाथै पोखरामा रहेका जति पनि जाति, जनजाति अथवा संस्कृति छ पोखराको, त्यो झल्किने एउटै थलोमा पोखरा महोत्सवमा ल्याएर गरियो भने एउटा पोखरामा आउने पर्यटकहरूले चाहिँ एउटा नयाँ टेस्ट पनि पाउँछन् भन्ने एउटा उद्देश्यका साथ हामीले यो पोखरा महोत्सव आयोजना गरेको। भनेपछि यहाँको सांस्कृतिक, यो त 2-3 उद्देश्य प्राप्ति हुने भयो है, खास गरेर सांस्कृतिक एउटा अवयवहरूलाई सबै सामु प्रस्तुत गर्ने एउटा कुरा हो। अर्को कुरा भनेको होइन, एउटा बृहत् चिडियाखाना बनाउने, त्यो चिडियाखाना बनाउने कुरा चाहिँ तपाईँहरूको कहाँ पुग्यो अहिले? चिडियाखाना हामीले अहिले यो लेखनाथको पजबया र चायापानी चिसा कुना र चैनपुर सामुदायिक वनको 134 हेक्टर जमिन हामीले चाहिने त्यहाँको सहमतिबाट चाहिने त्यो एउटा समिति गठन भएर हामीले त्यहाँ शिलान्यास हामीले गरिसकेका छौँ। शिलान्यास पनि तत्कालीन नेपाल सरकारकै स्वास्थ्य मन्त्री खगराज अधिकारीज्यूबाट चाहिँ शिलान्यास भएको छ र अब यसलाई हामीले अगाडि बढाउने काम, अब शिलान्यासपछि अब अगाडि बढाउनै लाग्दाखेरि देशमा चाहिँ एक किसिमको चाहिँ एउटा अघोषित नाकाबन्दी जस्तो सिर्जना भयो र त्यसको कारणले गर्दाखेरि हाम्रो काम चाहिँ अहिले केही रोकिएको छ र अहिले फेरि हामी महोत्सवको चाहिँ चटारोमा छौँ यतिखेर र यो महोत्सव सिद्धिने लगत्तै हामीले यो चाहिँ कार्यलाई फेरि अगाडि निरन्तरता दिनेछौँ र अहिले हामीले चाहिने एउटा श्रव्य दृश्य डिपिआर हामीले तयार गरिसकेका छौँ। यो चिडियाखानाको मोडेल हामी तयार पारिसकेका छौँ र अब काम सुरुवात शिलान्यास भइसकेको छ र थालिने चाहिँ अब यो महोत्सव पछाडि हामी चाहिँ गर्नेछौँ भन्ने हुन्छ। भनेपछि अब अहिले भनेको महोत्सवको कुरा नै गरौँ। खास गरेर महोत्सवमा तपाईँहरू लागिरहनु भएको छ, खटिरहनु भएको छ, होइन, यो महोत्सव गर्नु सानो चान्चुने विषय पनि छैन, होइन, यसलाई साँच्चै सभ्य र भव्य बनाउनका निम्ति तपाईँहरूले तपाईँहरूको तयारी चाहिँ 1-2-3 भनेर भन्नुपर्दा के भइरहेछ भन्नुहोस् त? वास्तवमा अहिले हाम्रो चाहिँ नि यो महोत्सव एउटा च्यालेन्जिङ पनि हो, होइन, सबैले चाहिँ महोत्सवलाई चाहिँ सफल पार्न चाहिँ सक्दैनन्। धेरै महोत्सवहरू चाहिँ गरेर फ्लप भइरहेका छन् तर पोखरा महोत्सव एउटा यस्तो महोत्सव भयो कि स्थापना काल क्लब भएदेखिबाट यसले पहिलोचोटि नै महोत्सव आयोजना गर्यो पोखरा महोत्सव र त्यस 2067 सालको महोत्सवदेखि अहिलेसम्म त्यो महोत्सव सफल भइरहेका छन् र चरणबद्ध रूपमा भन्नुपर्दाखेरि हाम्रो पोखरा महोत्सव सुरु गर्दाखेरि जुन किसिमको चाहिँ अहिले स्टल बनाउने निर्माण कार्य, होइन, प्रचार प्रसारका कार्य, होइन, प्रायोजकहरू खोज्ने कार्य, यी प्रारम्भिक चरणका चाहिँ कार्यहरू चाहिँ बिस्तारै पुरा गर्दै अब हामी चाहिँ अब उद्घाटनको चाहिँ चरणमा चाहिँ हामी प्रवेश गर्न लागिसकेका छौँ, अन्तिम चरणमा छौँ अहिले हामी। जस्तो अहिले यो अघोषित रूपमा भइरहेको जुन नाकाबन्दी छ, यो नाकाबन्दीले कतै असर गर्दैन महोत्सवलाई? होइन, हिजो जतिखेर हामीले चाहिँ यो घोषणा गर्दै थियौँ यो 6 संस्करणको पोखरा महोत्सव आयोजना गर्ने क्रममा थियौँ हामी, त्यतिखेर अलिकति मनमा चाहिँ लागेको थियो यो नाकाबन्दीले केही अलिकति अप्ठ्यारो पर्छ कि भन्ने कुरा, तर यो संजोग पनि मान्नुपर्छ, धेरै पोखराका मेलाहरू चाहिँ पछाडि धकेलिएको अवस्थामा पोखरा महोत्सव चाहिँ भनेकै मितिमा जुन आयोजना गरिरहेको विगतमा त्यही मितिमै हामीले चाहिँ थालिने गरेका छौँ र अहिले बिस्तारै जुन एउटा बोर्डरको चाहिँ एउटा अवस्था थियो त्यो अलिकति क्रमिक रूपमा सुधारिएको पनि अहिले हामीले पाइरहेका छौँ र हामीले जुन चिन्ता हामीलाई तत्कालीन अवस्थामा थियो घोषणा गर्दा तर बिस्तारै त्यो सहज हुँदै गरेको चाहिँ महसुस भएको हुनाले अब चाहिँ त्यो नाकाबन्दीको असर चाहिँ अलिकति कम
हुन्छ जस्तो हामीले लागेको छ र त्यही पनि अलिकति इन्धन सहज रूपमा पाइरहेको छैन अब त्यसको लागि चाहिँ केही एउटा चाहिँ यहाँको यातायात व्यवसायसँग हामी सहकार्य गरेर बसको मात्रा मिनी बसको मात्रा त्यहाँ चाहिँ नगर बसको मात्रा अलिकति बढाउनु पर्यो त्यो क्षेत्रमा भन्ने कुरा चाहिँ हामी आह्वान गर्छौँ र सकेसम्म त्यो नाकाबन्दीले चाहिँ असर पोखर मौसममा चाहिँ नपार्ने खालको चाहिँ हामी चाहिँ वातावरण सृजना गर्छौँ हजुर भनेपछि अहिले जुन समस्या चाहिँ छ हजुर समस्याका बावजुद पनि तपाईँहरू चुनौतीका बावजुद पनि तपाईँहरू लागिरहनु भएको छ होइन तपाईँहरूको अमरसिंह चोकमा यो महोत्सव हुँदैछ यस यसमा सहभागीहरू अनि यसमा हाम्रो के कुरा हुन्छ भनिदिनुहोस् त यसमा सहभागी भन्नाले हामीले चाहिँ नि दर्शकहरूको चाहिँ बढीभन्दा बढी सहभागी चाहिँ गराउने हामी पक्षमा चाहिँ जान्छौँ र यसमा चाहिँ नि महोत्सवमा चाहिँ अहिले हामीले चाहिँ अलिकति नयाँ पर्ने हामीले पोखरा ताराको चाहिँ एउटा आयोजना हामी गर्न गइरहेका छौँ हिजो पनि हामीले चाहिँ यो गायन नृत्य विधामा गरेको थियौँ गायन विधामा गरेको थियौँ भने अहिलेको यो छैटौँ संस्करणमा आएर चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ नृत्य विधाको चाहिँ पोखरा तारा हामी आयोजना गर्दैछौँ त्यो बिहानको कार्यक्रममा हुन्छ त्यो त्यसको लागि पनि दर्शकहरूलाई चाहिँ एउटा अवलोकनकर्ताहरूलाई चाहिँ त्यो ताराको चाहिँ एउटा स्वाद नौलो पाउनुहुन्छ त्यसको लागि पनि अवलोकन गर्न आउनुहुनेछ दर्शकहरू त्यसपछि हामी चाहिँ दिउँसो दोहोरीको कार्यक्रम राख्छौँ दोहोरी पनि यो राष्ट्रिय स्तरका चाहिँ सबै कलाकारहरूद्वारा चाहिँ प्रत्येक दिन दोहोरी प्रस्तुत हुनेछ त्यहाँ अनि बेलुका पख हामी चाहिँ पप कन्सर्ट यहाँ नेपालका प्रख्यात ब्यान्डहरूको चाहिँ साङ्गीतिक कार्यक्रम बेलुका हुन्छ भने हामीले यो वर्ष हामीले दार्जिलिङबाट चाहिँ प्रख्यात ब्यान्ड मन्त्रा भन्ने चाहिँ हामी आउँदै हुनुहुन्छ उहाँसहितको चाहिँ बेलुकाको चाहिँ हामीले एउटा चाहिँ सांस्कृतिक युवाहरूको चाहिँ अब भनौँ न यो पोखरा महोत्सव पनि एउटा दुई तिन चरणका चाहिँ दर्शकहरू त्यहाँ अवलोकन गर्न आउनुहुन्छ कि पहिलो नृत्यमा चाहिँ धेरै विद्यालयका बालबालिकाहरू धेरै आउँछन् त्यसपछि दोहोरीमा चाहिँ तपाईँको चाहिँ यहाँका चाहिँ प्रौढहरूको मात्रा अलिक बढी हुन्छ र बेलुका पको चाहिँ साङ्गीतिक कार्यक्रममा युवा पुस्ताको चाहिँ बढी उल्लेखित हुन्छ त्यहाँ तिन चरणको चाहिँ अब यहाँ दर्शकहरूको चाहिँ यहाँ चाहिँ अवलोकन गर्ने सहभागीहरू चाहिँ त्यहाँ त्यस्तो किसिमको चाहिँ हुने हामीले आशा गरेका छौँ भनेपछि यो कार्यक्रम सबैको लागि हुने भयो होइन युवा युवती सबै खालको मान्छे समेटिने भयो सबै उमेर समूहका सकेसम्म हामी सबै उमेर समेट्ने प्रयासमा छौँ हामीले यो तपाईँहरू अहिलेसम्म गर्दै हुनुभएको कार्यक्रम साँच्चै भन्यो भने विगतको कार्यक्रमहरूको एउटा सफलतासँग पनि जोडिएला है हजुर हो यो सफलतासँग पनि जोडिन्छ र यो सफलता एउटा चाहिँ सुरुका दिनमा अलिकति चुनौतीपूर्ण चाहिँ एउटा साहसिक कार्य त हामी त्यतिखेर थालिन त गऱ्यौँ तर विगतमा आइसकेपछि हामीलाई चाहिँ यहाँका जति पनि पर्यटन व्यवसाय बौद्धिक वर्ग समाजसेवी होइन राजनीतिज्ञ पत्रकार कलाकार सबैले चाहिँ जुन एउटा पोखरा महोत्सवलाई चाहिँ सपोर्ट गर्नुभयो साथ दिनुभयो त्यसले गर्दाखेरि पनि अलिकति बढी सफलतातिर गइरहेको छ तपाईँलाई उत्साह थप्ने काम खास गरी यहाँको स्पोन्सरहरूले पनि गरेको होला अर्को कुरा त्यो सँगसँगै भनेको एकपछि अर्को गर्दै जाँदाखेरि तपाईँहरूको लागि अहिले तपाईँहरूको क्लबको लागि यो कार्यक्रम गर्नु चाहिँ एउटा बाध्यता जस्तो नि भयो होइन अब त्यसै बिचमा छोडेर हिँड्ने कुरा पनि भएन अब यस्तो छ हामीले एउटा बिचमा हाम्रो यो महोत्सवको पछाडि एउटा छुपेको एउटा चाहिँ लक्ष्य छ जुन मैले अहिले पनि मैले भनिसकेँ चिडियाखाना मात्रै होइन शिक्षा स्वास्थ्य खेलकुदको साथै चिडियाखाना भन्ने हाम्रो चाहिँ थियो हिजोको दिनमा हामीले चिडियाखाना पहल गर्नुपर्छ भनेर चाहिँ आवाज उठाउँदै आएका थियौँ भने चाहिँ यो पोखरालाई चाहिँ एउटा स्मार्ट सहर एउटा बनाउने एउटा चाहिँ एउटा समिति जुन यो ग्रेटर पोखराको अवधारणाका साथ यो गठन भयो त्यो समितिभित्र चाहिँ चिडियाखाना पनि एउटा चाहिँ समिति पऱ्यो र संयोगले त्यो समितिको संयोजक पनि मै परेँ त्यो पर्दाखेरि चाहिँ अब त हिजो पहल गर्ने भन्दा पनि अब त बनाउने एउटा काँधमा जिम्मेवारी पनि आएको सम्पन्न गर्ने एउटा जिम्मेवारी पनि आएको छ म माथि भनेपछि मेरो सिङ्गो टिम चाहिँ यसमा चाहिँ लागिपर्छ र यो छुपेको जुन एउटा उद्देश्यहरू छ हामीलाई त्यो पूर्ति गर्नका लागि पनि अब यो बाध्य मात्रै नभएर अब यसले चाहिँ वर्षौँ वर्षसम्म चाहिँ निरन्तरता नै पाउनेछ पोखरा महोत्सवले जस्तो चिडियाखानाको कुरा गर्नु चिडियाखाना के को लागि जस्तो चिडियाखाना त सामान्यतः पर्यटकहरूको लागि पनि हुने भयो एउटा कुरा होइन आकर्षणको कुरा पनि गर्ने भयो त्यसले त्यो एउटा आम्दानीको स्रोत पनि हुनसक्ने भयो होइन ती सबै कुराहरू त जोडेला है वास्तवमा हेर्नुहोस् चिडियाखाना भनेको अलिकति यो व्यापक छ चिडियाखानालाई जुन एउटा सामान्य काठमाडौँमा रहेको चाहिँ जवलाखेलको जूलाईसँग मात्रै दाँतेर चिडियाखाना भनेर चाहिँ भन्न चाहिँ त्यति सुहाउँदैन किनभने त्यो तत्कालीन अवस्थामा जुद्ध शमशेरले चाहिँ आफ्नो चाहिँ रमाइलो गर्ने एउटा चाहिँ वातावरण एउटा रमाइलो चाहिँ त्यतिखेर जुवाघरको रूपमा भनौँ न विकास गरेको थियो त्यतिखेर उसले चाहिँ प्रयोग गर्थ्यो त्यो चिडियाखानालाई बिस्तारै बिस्तारै आएर चाहिँ त्यो चाहिँ चिडियाखानाको आकार लियो त्यो अझै पनि चिडियाखाना पर्फेक्ट पूर्ण रूपमा चाहिँ चिडियाखाना छैन त्यसले गर्दाखेरि अहिले त्यो नभएको कारणले गर्दाखेरि काठमाडौँकै सूर्य विनायकमा चाहिँ त्यो चिडियाखाना चाहिँ स्थानान्तरण गर्न लागिएको छ होइन अलिकति खुला आकारको अन्तर्राष्ट्रिय स्तरको चिडियाखाना चाहिँ त्यो काठमाडौँको जस्तो चिडियाखाना होइन हामीले पनि हाम्रो सोच डाइभर्सिटी जैविक विविधतासहितको चाहिँ चिडियाखाना जहाँ वनस्पति र जीव एकदम मिलेर बस्न सकुन् र तिनीहरूको चाहिँ अब हामीले त्यो चिडियाखाना त्यो न्यूनतम भए पनि तिनीहरूको वासस्थान एउटा चाहिँ त्यो प्राकृतिक सङ्गत सम्मत होस् भन्ने खालको त्यस्तो खालको चाहिँ खुला चिडियाखाना जुन चिडियाखाना अवलोकन गर्दाखेरि पन्छीहरू जनावरहरू खुला हुन्छन् तर
त्यो अवलोकन गर्ने भिजिटर जो हुन्छ त्यहाँ जाने ऊ चाहिँ एउटा चाहिँ त्यो टनल भित्र पसेर चाहिँ अवलोकन गर्ने वातावरणको चाहिँ त्यो खालको चाहिँ चिडियाखानाको चाहिँ कल्पना हामी गरेका छौँ र त्यो चिडियाखाना हामीले गरियो भने यहाँ आन्तरिक पर्यटकहरू त आउँछन् नै त्यो अध्ययनको केन्द्र पनि हुनेछ बाहिरबाट बाहिर पर्यटकहरू आएर चाहिँ जुन किसिमको चाहिँ अहिले जाउला खेलको चिडियाखानामा आन्तरिक र इन्डियन टुरिस्ट मात्रै जाने गर्छन् तर बाह्य पर्यटकहरू त्यहाँ जाने गरेका छैनन् थर्ड कन्ट्रीको तर अहिले हुने यो बनाउने जुन हामी सोच राखेका छौँ यसमा चाहिँ अन्तर्राष्ट्रिय स्तरकै र बाह्य पर्यटकलाई पनि तान्ने खालको चाहिँ त्यो खालको चाहिँ चिडियाखानाको कन्सेप्ट चाहिँ अहिले हामी कहिलेसम्म बन्ला भन्नुहोस् त यो थाले नि त अब मैले भनिहालेँ अघि यो हाम्रो महोत्सव सिद्धिने बित्तिकै सुरु हुन्छ यो त निरन्तर थाले हुन्छ यसमा राज्यले हात हाल्नुपर्ने हुन्छ हामी अस्ति पनि भ्रमण गरेर आउँदाखेरि धेरै चिडियाखाना हेऱ्यौँ तर सानो लेभलबाट सुरु गरेर चाहिँ बिस्तारै बिस्तारै व्यापकता लिएको चाहिँ हामीले हेटौँडाको चाहिँ शहीद स्मारकलाई पनि हामी लिन सक्छौँ अब शङ्करनगर हाम्रो तिलोत्तमा नगरपालिकाको चाहिँ शङ्करनगर वनबाटिकालाई पनि लिन सक्छौँ अनि यी आदि चाहिँ चिडियाखानाको अवलम्बन गरिसकेपछि अब हाम्रो काम चाहिँ अब थाले नि हुन्छ तर त्यसले चाहिँ सम्पन्नता पाउने चाहिँ उसमा चाहिँ राज्यले कति सपोर्ट गर्छ त्यसमा भर पर्छ हुन्छ यहाँको महोत्सव अनि यो जुन बृहत जुन खालको योजना छ तपाईँको सफल होस् हामी शुभकामना दिन्छौँ हस् यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ एबिसी टेलिभिजन पोखराको महोत्सवको चाहिँ एउटा मिडिया पार्टनरको रूपमा पनि रहेकोले अब यहाँहरूले चाहिँ हाम्रो महोत्सवलाई आफ्नै महोत्सव हो भनेर चाहिँ जुन एउटा दर्शकमा चाहिँ अवलोकनकर्ताको भिड यहाँहरूलाई चाहिँ यो टेलिभिजन मार्फतबाट आउनेछ भन्ने जुन हामीले अपेक्षा लिएका छौँ यो एबिसी टेलिभिजनलाई विशेष त धन्यवाद पनि हामी दिन चाहन्छौँ कि यसले पोखरा महोत्सव हामीले सुरु गर्दाखेरिकै बडै मिडिया पार्टनरको रूपमा रहेर जुन सहयोग गर्दै आएको छ यो सहयोग र सहकार्यलाई निरन्तरता आगामी दिनमा पनि होस् भन्ने म चाहिँ अपेक्षा गर्दै बिदा हुन्छु हस् नमस्कार धन्यवाद हस् धन्यवाद आदरणीय दर्शकबिन हामीले पोखरा महोत्सव जुन पुस 30 गतेदेखि माघ 10 गतेसम्म हुन गइरहेको छ पोखरा महोत्सव 6 पोखरा महोत्सव हुन गइरहेको छ खास गरेर हामीले पोखरा महोत्सवको उद्देश्य पोखरा महोत्सवले दिन खोजेको सन्देशका विषयमा हामीले कुराकानी गरौँ पोखरा महोत्सव गर्नका निम्ति धेरै आर्थिक कुरा पनि जोडेर आउँछ र पोखरा महोत्सव एउटा महोत्सव सम्पन्न गर्नुपर्ने कुरा जटिल पनि छ अघि अध्यक्षज्यूले भनिसक्नुभयो संयोजकज्यूले भनिसक्नुभयो तर आर्थिक पाटोलाई हेर्ने हो भने कसरी आर्थिक पाटोको जो गरिँदैछ आर्थिक रूपमा कसरी यसलाई सर्भाइभ सस्टेन गरिदिनेछ भन्ने विषयमा कुराकानी गर्नको निम्ति युनाइटेड क्लबका कोषाध्यक्ष राजु श्रेष्ठ यतिखेर मसँग हुनुहुन्छ यहाँलाई स्वागत छ नमस्कार हस् धन्यवाद आराम हुनुहुन्छ एकदम आराम छ अहिले तपाईँहरू सबैजना व्यस्त हुनुहुन्छ पोखरा महोत्सवमा है हजुर हजुर व्यस्त छौँ एकदम मैले अघि पनि भूमिकामा भने पोखरा महोत्सव सम्पन्न गर्नका निम्ति आर्थिक पाटो महत्त्वपूर्ण पाटो छ कोषाध्यक्ष भइसकेपछि आर्थिक पाटो हेर्नै पर्यो यो कोषको खास गरेर अर्थव्यवस्था कसरी गरिरहनु भएको छ हामीले के छ भन्दाखेरि जुन पोखरा महोत्सवमा जुन दाजुले भन्नुभयो यो अर्थको जुन अहम भूमिका रहन्छ हामीले पोखरा महोत्सवमा पनि जुन प्रपोजलहरू बनाउँदादेखि नै आम्दानी यति हुनेछ खर्च यति हुनेछ भनेर हामीले जुन आर्थिक त्यो हिसाब पनि हामीले प्रपोजलमा देखाइसकेका छौँ र हामीले खर्च त अब विभिन्न अब कलाकारहरू ल्याउँदाखेरि हामीले पे नै गरेर ल्याउने हो अरू जे चिजहरू हामी स्थल बनाउँदादेखि लिएर प्रसार प्रसारमादेखि लिएर अन्य हरेक चिजहरूमा हामीले खर्च गर्नु नै पर्ने हुन्छ र त्यसको लागि त आम्दानीको स्रोत पनि चाहियो हामीले विभिन्न अब व्यापारिक प्रतिष्ठानहरूलाई हामीले प्रायोजक मुख्य प्रायोजकको रूपमा सहप्रायोजकको रूपमा जुन विभिन्न इभेन्ट प्रायोजकको रूपमा हामीले जुन लिन्छौँ उहाँहरूको प्रचार गरे बापतको हामीले शुल्क पनि लिन्छौँ र अर्को कुरा हामीले पोखरा महोत्सवभित्र चाहिँ विभिन्न व्यापारिक प्रतिष्ठानहरूको ब्यानरहरूको स्पोन्सर पनि हामीले लिने गर्छौँ त्यसबाट पनि हामीले शुल्क प्राप्त गर्छौँ र स्पेसल्ली हामीले जुन दर्शकहरू छ हामीले निशुल्क होइन कि सशुल्क रूपमा हामीले त्यो प्रवेशको व्यवस्था गरेको हुनाले ती चिजहरूबाट नै हामीले यो पोखरा महोत्सवको लागि अर्थको व्यवस्थापन गरिरहेका छौँ अहिलेसम्म अहिले यो महोत्सव सम्पन्न गर्नका निम्ति मोटामोटी कति जति लाग्ने अनुमान छ हामीले यो 6 पोखरा महोत्सवको लागि 61 लाख रुपियाँ चाहिँ हाम्रो खर्चतर्फ चाहिँ हामीले हुने अनुमान गरेका छौँ भने लगभग 81-82 लाख रुपियाँ चाहिँ हामीले आम्दानी गर्नेछौँ भन्ने अनुमान हामीले गरेका छौँ र विगत पहिलो महोत्सवदेखि नै हामीले जुन हिसाबले अनुमानहरू गरेका छौँ त्यो हिसाबले नै क्लब अगाडि बढिरहेको छ र यो पोखरा महोत्सव हामी सम्पन्न गरिरहेका छौँ भनेपछि अहिले अनुमान गरेअनुसारले सहयोगहरू के जुट्ने क्रममा छ या के छ होइन त्यो त अब हामीले सबै यो 6 पोखरा महोत्सवको जुन मेन स्पोन्सरहरू अन्य विभिन्न व्यापारिक प्रतिष्ठानका हाम्रो स्थलहरू प्रदर्शन हुन्छ होइन यी सबै कुराहरू हाम्रो अन्तिम तयारीमा छ र सबै कुराहरू भइसकेको छ लगभग कति अलि अन्तिम चरणमा भइसकेपछि अब लगभग 10-15% कामहरू हामीसँग बाँकी छ जुन यो अर्थव्यवस्थापनले गर्नुपर्ने कार्यहरू चाहिँ सबै नै सम्पन्न भइसकेका छन्
भनेपछि अहिलेको महोत्सव पनि सफल पनि हुने भयो, नाफा पनि हुने भयो। तपाईँहरूको जुन उद्देश्य छ नि, चिडियाखाना बनाउनेदेखि स्वास्थ्य शिक्षा होइन, यहाँको चाहिँ एउटा पर्यटकीय व्यवस्थापनदेखि सबै कुराहरूमा यो आर्थिक पाटोबाट पनि तपाईँहरू सक्षम हुनुहुनेछ है? एकदम नै। अब यो महोत्सव हामी जब क्लब स्थापना गऱ्यौँ, स्थापना कालदेखि नै हामीले शिक्षा, स्वास्थ्य, खेलकुद, पर्यटन प्रवर्धनको लागि पोखरामा नयाँ गन्तव्य स्थल चाहिँ मानव निर्मित चिडियाखाना हुनुपर्छ भनेर हामीले आवाज उठायौँ। र प्रत्येक वर्ष महोत्सवमा हामी कुनै पनि यो पोखरेली दर्शकहरूको एउटा साथ समर्थन भन्न चाहन्छु म, उहाँहरूको साथले गर्दाखेरि अहिलेसम्म हामी प्रत्येक वर्ष नाफा नै गरिरहेका छौँ। र हामीले जुन लक्ष्य जुन छ हाम्रो शिक्षा, खेलकुद, पर्यटन प्रवर्धनको लागि, स्वास्थ्यको लागि हामीले जुन क्लबको लक्ष्य अनुसार हामीले काम गरिरहेका छौँ, अहिले सर्वाधिक यो चर्चा पनि आइरहेको छ, जुन त्यो विभिन्न मिडियाहरूमा पनि आइरहेको छ, हामीले पोखरामा मानव निर्मित एउटा चिडियाखाना आवश्यक छ भनेर। किन छ भने हामीले क्लबलाई लाग्यो भन्दाखेरि जुन यो पोखरा हाम्रो सुन्दर नगरी छ, सुन्दरताको छ, हामीले पर्यटकहरू जति पोखरामा आउनुहुन्छ र हामीले देशको आर्थिक वृद्धि दरलाई पनि, एउटा आर्थिक पाटोलाई पनि, आर्थिक चलायमानलाई पनि हामीले क्लबले केही देन गर्नुपर्छ भन्ने हामीले जुन सुरुका क्लब स्थापनादेखि नै हामीले जुन लक्ष्य राख्यौँ त्यसमा पनि सपोर्ट गर्नुपर्ने हुन्छ। हामीले के भिजन ल्यायौँ भन्दाखेरि विभिन्न सरकारी गैर सरकारी जुन तथ्याङ्कहरूले चाहिँ एउटा पर्यटक चाहिँ पोखरा आउँदाखेरि 1.33 दिन चाहिँ यहाँ पोखरामा बस्नुहुन्छ। र विज्ञहरूले के पनि सिद्ध गरेको छ भन्दाखेरि पोखरामा एउटा चिडियाखाना निर्माण भयो भने प्लस एकजना पर्यटक चाहिँ एक दिन चाहिँ फेरि बस्छ। र उहाँहरूले स्पेन गर्ने जुन खर्च छ, उहाँहरूले लगभग $300-400 रूपमा एक दिनमा खर्च गर्ने अनुमान जुन विभिन्न सरकारी डाटाहरूमा हामीले पाउँछौँ, त्यो कुरा हामीले एउटा युनाइटेड क्लब पोखराको इनिसिएसनमा बन्ने जुन चिडियाखाना छ, हामीले एउटा पर्यटकको लागि पोखरामा एक दिन बसाइ लम्ब्याउन सक्यौँ भने हामीले अब यो आर्थिक स्थितिमा, देशको आर्थिक वृद्धि दरमा, पोखराको यो जनसमुदायहरूको आफ्नो आर्थिक चलायमानमा हामी कति योगदान गर्न सक्छौँ भन्ने कुरा त आकलन गर्न सकिन्छ। यी कुराहरू, धेरै कुराहरू गर्नको लागि हामी अगाडि बढिरहेका छौँ, अगाडि बढ्ने क्रममा छौँ। र यसमा चाहिँ सबै सरकारी स्तरका, राज्य क्षेत्रका निकायहरूको पनि कोअर्डिनेसन आवश्यक छ। यहाँ भएका विभिन्न सङ्घ संस्थाहरू र तपाईँहरू जस्तो मिडियाहरूले पनि हामीलाई सपोर्ट गर्नु आवश्यक छ। र आगामी अहिलेका दिनसम्म त सबैको हामीले सपोर्ट पाइरहेका छौँ र भावी दिनहरूमा पनि यी सपोर्टहरू जारी नै रहनेछ भन्ने मैले अपेक्षा पनि गर्न चाहन्छु। भनेपछि जुन उद्देश्य लिइराख्नु भएको छ नि, त्यो उद्देश्य प्राप्तिका लागि चाहिँ तपाईँहरू एज अ आर्थिक पाटोबाट हेर्ने हो भने नि सफल हुन्छ भन्नेमा तपाईँलाई विश्वास छ? होइन, एकदम नै। म जुन क्लब स्थापना कालदेखि म कोषाध्यक्षमा छु र पहिलो पोखरा महोत्सवदेखि नै म अर्थ व्यवस्थापन उपसमितिको संयोजकको हिसाबमा मैले काम गरिरहेको छु। जुन हिसाबको हाम्रो भिजन छ, जुन लक्ष्य हामीले लिएका छौँ, यो लक्ष्य समय सापेक्षिक छ भन्ने हामीलाई लागेको छ। र यो देशमा अलिकति परिवर्तन ल्याउनको लागि, यो ठाउँलाई परिवर्तन गर्नको लागि पनि हामीले एउटा जमर्को गरेका छौँ। हामीले तपाईँ आर्थिक पाटो मात्रै होइन, हामीले सांस्कृतिक पाटोलाई पनि परिवर्तन गर्न चाहन्छौँ कि, जुन अहिले नेपालमा पश्चिमेली संस्कृतिहरू भित्रिरहेको अवस्था, हामी वैशाख 1 गतेको न्यु इयरलाई भन्दाखेरि हामीले यो January 1 को न्यु इयरलाई हामीले धेरै सेलिब्रेसन गरेको अवस्था छ। हाम्रा धेरै लुकेर बसेका, छिपेर बसेका संस्कृतिहरू हामीले लोप हुने अवस्थामा छ। त्यसलाई पनि हामी पोखरा महोत्सवलाई एउटा सांस्कृतिक महोत्सवको रूपमा हामीले लिइरहेका छौँ। यो सांस्कृतिक महोत्सव भएकाले गर्दाखेरि हामीले लुकेर बसेका संस्कृतिहरू, तपाईँ पोखरा महोत्सवभित्र आउनुहुन्छ भने त्यहाँ नेपाली संस्कृतिका नाचहरू, एउटा कल्चरल नाचहरू देख्न पाउनुहुनेछ। एउटा गुरुङ संस्कृति, तामाङ संस्कृति, एउटा पिछडिएका संस्कृतिहरूलाई हामीले उजगार गरेर त्यो पोखरा महोत्सवमा गर्ने भएको कारणले गर्दाखेरि हामीले आर्थिक हिसाबले मात्रै होइन कि, सांस्कृतिक हिसाबले पनि यो पोखरा महोत्सवलाई यो सफल बनाउन चाहन्छौँ हामी। हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राख्नुभयो, महत्त्वपूर्ण अपेक्षा पनि राख्नुभयो, यहाँलाई धन्यवाद छ। एकदम नै। एबिसी टेलिभिजनलाई पनि जुन फर्स्ट महोत्सवदेखि हाम्रो पोखरा महोत्सवको मिडिया पार्टनरको रूपमा रहिराख्नु भएको छ, तपाईँहरूको सपोर्टको लागि। र मैले के आह्वान गर्न चाहन्छु भन्दाखेरि, यो पोखरा महोत्सव हामी 60 संस्करणसम्म आइसकेका छौँ र यहाँका सबैले सहयोग सल्लाहले नै यहाँसम्म आइपुगेको छ। र अझै पनि भावीका दिनहरूमा पनि यो युनाइटेड क्लब एउटा प्रतिनिधि पात्र हो,
यो पोखरा महोत्सवको एउटा प्रतिनिधि पात्र मात्रै हो, सफल गराउने असफल गराउने भन्ने कुराहरू सबै यहाँका बुद्धिजीवी सर्कलका मिडिया क्षेत्रका र सबैको सल्लाह सुझावले नै हामीले सफल गरिरहेका छौँ र यी सल्लाह सुझाव लगायतका अरू सहयोगहरू पनि सबै मार्फत हामीले पाउनेछौँ भन्ने आशा व्यक्त गर्दै जुन पोखरा महोत्सवको यो केही भनाइहरू श्रोतासँग दर्शक समक्ष जुन राख्ने मौका यो एबिसी टेलिभिजनबाट मैले प्राप्त गरेँ यसको लागि पनि म आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले आजको कार्यक्रममा खास गरेर पोखरा महोत्सव जुन पुष 30 गतेदेखि माघ 10 गतेसम्म 11 दिनसम्म हुन गइरहेको छ, पोखराको अमरसिंह चोकमा हुने महोत्सवमा सांस्कृतिक अवयवहरू मात्र होइन यहाँका विभिन्न एउटा मनोरञ्जनात्मक कार्यक्रमदेखि लिएर गएर यहाँ धेरै खालका प्रदर्शनीहरू हुनेछन् र सबै खालका मान्छेहरूको जमघट हुनेछ र सबै खालको संस्कृति त्यहाँ देख्न पाइनेछ, बुझ्न पाइनेछ र यो महोत्सवको मिडिया पार्टनर एबिसी टेलिभिजन पनि हो र हामी पनि फेरि यो महोत्सव सफलताको लागि कामना पनि गर्छु। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, भोलि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।